अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन मुहम्मदिन व अला आलिहि व सहबिहि अजमईन अम्मा बअद फ़क़द क़ाल अल्लाहु तआला फ़ी कलामिहिल मजीद वलिल्लाहि अलन नासि हिज्जुल बैति मन इस्तताअ इलैहि सबीला। सूरत आल इमरान श्लोक नंबर 97। रसूल सल्लल्लाहु अलैहि वसल्लम ले भन्नु भएको छ, बुनियल इस्लामु अला खम्सिन शहादतु अल्ला इलाहा इल्लल्लाह व अन्न मुहम्मदुर रसूलुल्लाह व इक़ामिस सलात व इताइज़ ज़कात व सौम रमज़ान व हज्जुल बैत मन इस्तताअ इलैहि सबीला। उपस्थित भएका सज्जन गणहरू र हाम्रा साथी भाइ र दिदी बहिनीहरू, आजको यस शुभ अवसरमा म तपाईहरूको सामुन्ने हजको बारेमा केही ज्ञानवर्धक कुराहरू गर्न आँट गरेको छु। अल्लाहसित बिन्ती छ कि अल्लाह हामीलाई सत्य भन्ने र सत्य बमोजिम कार्यरत रहने सो अवसर प्रदान गरून्। आमीन। यस वक्तव्यमा यदि कुनै कमी कोताही अथवा त्रुटि हुन्छ भने त्यो मेरो तर्फबाट हो, र यदि म सत्य भन्छु भने त्यो अल्लाहको तर्फबाट हो। मैले अहिले तपाईहरू सामुन्ने कुरानको एउटा श्लोकको पाठन गरेछु। पहिला त्यसको अर्थ हेर्नुस् अनि हजको बारेमा केही कुरा अवश्य सुनाउनेछु। अल्लाह तआला भन्नुहुन्छ, वलिल्लाहि अलन नासि हिज्जुल बैति मन इस्तताअ इलैहि सबीला। अर्थात अल्लाहले उनीहरूमाथि जुन उसको घर काबासम्म जान लागत अर्थात सामर्थ्य राख्छन्, उनीहरूमाथि त्यस घरको यात्रा अनिवार्य गरिदिएछ। र रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएछ, जो कोही यस अल्लाहको घरमा आयो र कुनै अश्लील कुरा र कर्म गरेन भने ऊ पापबाट मुक्त भएर यस्तो फर्क्यो जस्तो आमाको पेटबाट जन्मको दिन थियो। यस हदिसलाई बुखारी र मुस्लिमले रिवायत गरेका छन्। र अघि जुन हदिसको मैले पाठन गरेछु त्यसको अर्थ हो कि इस्लामका 5 आधारहरू छन्, जुन मध्ये एउटा हो ला इलाहा इल्लल्लाह मुहम्मदुर रसूलुल्लाह को गवाही दिनु अर्थात साक्ष्य बस्नु, र नमाज पढ्नु, जकात दिनु र धर्मदाय दिनु, र रमज़ान महीना को व्रत बस्नु, र यदि कसैसित सामर्थ्य छ भने अल्लाह को घर काबा को एक चोटी यात्रा गरोस्। त यो हज इस्लाम को 5औं प्रमुख आधार हो, र जुनसुकै सित यहाँसम्म पुग्ने सामर्थ्य छ त्यसमाथि यो अनिवार्य भइहाल्छ कि त्यो यहाँसम्म आएर हज गरोस्, काबाको परिक्रमा गरोस्, अनि सफा मरवाको सही गरोस्, अनि अरफातमा गएर उभोस्, र मिनामा आएर त्यहाँ शैतानहरूलाई अर्थात जमरातलाई कंक्री हानोस्।
र यस बारेमा विस्तृत जानकारी म अहिले तपाईहरूलाई दिनेछु। पहिला हज यात्रामा जानुभन्दा अघि के गर्नुपर्छ यस बारेमा केही ज्ञानवर्धक कुराहरू सुन्नुस्। अल्लाह ताला यहाँ प्रत्येक व्यक्तिलाई जसले अन्तरात्माका साथ बिन्ती गर्छ र पवित्र हलाल धन खर्च गरेर यस मक्कासम्म यस बैतुल्लाहसम्म पुगेको छ त्यसको हज अल्लाह तबारक व ताला कबुल गर्छन्। अब ऊ पापबाट यस्तो मुक्त भइहाल्छ जस्तो कि आफ्नो आमाको पेटबाट जन्मेको थियो। तर कसैको हक हनन गरेमा कहिले पनि माफ हुँदैन। यसले गर्दा घरबाट हिँड्नुभन्दा पहिला हरेक व्यक्तिलाई उसको हक दिए दिलाएर मात्र यो पवित्र यात्रा सुरु गर्नुपर्छ, जसले गर्दा हज कबुल होस् र यात्रा बर्बाद नहोस्। यस्तो गरिएन भने रुपैयाँ र परिश्रम सबै व्यर्थ र खेर जानेछ। हाजीले घरबाट यात्रा सुरु गर्ने बखतको दुआ। घरबाट सफरको लागि हिँड्दाखेरि यो दुआ पढ्नुपर्छ। बिस्मिल्लाहि व तवक्कलतु अलल्लाहि वला हौला वला कुव्वता इल्ला बिल्लाह। अल्लाहुम्मा इन्ना नस्अलुका फी सफरिना हाज़ा अल बिर्रा व तक़वा व मिनल अमली मा तर्ज़ा। अल्लाहुम्मा हव्विन अलैना सफरना हाज़ा वत्वी अन्ना बुअदहु। अल्लाहुम्मा अंतस साहिबु फिस सफरी वल खलीफतु फिल अहल। अल्लाहुम्मा इन्ना नऊज़ु बिका मिन वअसाइस सफरी व कआबतिल मंज़र व सूइल मुनक़लबि फिल मालिक वल अहली वल वलद। र जब कुनै सवारीमाथि चढ्नुस् त यो दुआ अवश्य पढ्नुस्। सुब्हानल्लज़ी सख्खर लना हाज़ा व मा कुन्ना लहु मुक़रिनीन व इन्ना इला रब्बिना लमुनक़लिबून। महिलाहरूको हकमा सफर यात्रा गर्नका लागि साथमा महरम हुनु जरुरी छ। एक्लै यात्रा गर्न महिलालाई इस्लामले रोक लगाएको छ। महरम भन्ने व्यक्तिहरू बुवा, छोरा, मामा, काका, भाइ, भतिजा, भान्जा, हजुरबा आदि हुन्। महरम भनेको ती व्यक्तिहरू हुन् जससँग बिहे गर्नु हराम छ। यो नाताहरू भनेको साखै हुनु पर्दछ। कोशिश होस् कि हर बखत सुबहानल्लाह, अल्हम्दुलिल्लाह, अल्लाहु अकबर अथवा यस्तै दरूद आदि विभिन्न दुआहरू पढ्दै रहनुस्। गफसफ गर्नुबाट बाँच्नुपर्छ। यस शुभ अर्थात मुबारक यात्रामा आफ्ना साथीहरूसँग हर बखत विनम्रतापूर्वक भाइचाराको व्यवहार गर्नुपर्छ। एक अर्काको सहायता गर्नुपर्छ। क्षमता भएमा खाना समेत खुवाउनु राम्रो कुरो हो। यात्रामा दुआ स्वीकार हुन्छ। यस हुनाले दुआबाट लापरवाही गर्नुहुन्न। उम्राका आधारहरू। उम्राका मुख्य 3 आधारहरू छन्। एहराम बाँधेपछि नियत गर्नु र अल्लाहुम्मा लब्बैक उम्रतन भन्नु। नंबर 2 बैतुल्लाहको तवाफ परिक्रमा गर्नु। नंबर 3 सफा र मरवा पर्वतको सही गर्नु अर्थात बिस्तारै दुगुर्नु। दुवै पाइलालाई नजिक नजिक गरेर हिँड्नु। उम्राका वाजिबातहरू। उम्राको 2 वटा वाजिबातहरू छन्। नंबर 1 मिकातबाट एहराम बाँध्नु। नंबर 2 पूरा टाउकोको कपाल छोटो गराउनु वा जम्मै खौराउनु। हजका किसिमहरू। हज 3 किसिमका हुन्छन्। नंबर 1 हज्जे तमत्तु। नंबर 2 हज्जे किरान। नंबर 3 हज्जे इफराद। सबभन्दा उत्तम हज हज्जे तमत्तु हो। उनीहरूका लागि
जो आफ्नो साथमा कुर्बानीको जनावर लिएर आएका छैनन्। यसले नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो सहाबाहरूलाई यस्तै गर्ने आदेश गर्नुभएको थियो। हजका आधारशिलाहरू। हजका मुख्य 4वटा आधारहरू छन्। नम्बर 1, मिकातबाट नियत गर्नु। हज्जे तमत्तो गर्नेले नियत गर्दाखेरि अल्लाहुम्मा लब्बैक उम्रतन भन्नुहोस्। फेरि 8 जिल्हिज्जाको दिन दोस्रो पटक आफ्नो डेराबाट एहराम बाँधेर अल्लाहुम्मा लब्बैक हज्जन भन्नुहोस् र हज्जे किरान गर्नेले अल्लाहुम्मा लब्बैक हज्जन व उम्रतन भन्नुहोस् र हज्जे इफराद गर्नेले अल्लाहुम्मा लब्बैक हज्जन भन्नुहोस्। नम्बर 2, अरफात को मैदान में रुक्नु अर्थात उभ्नु। नंबर 3, तवाफे जियारत गर्नु। नंबर 4, सफा र मरवा को सही गर्नु। नोट: हज को आधार मध्ये यदि कुनै पनि आधार भुलेर पनि छुट्यो भने हज भङ्ग भइहाल्छ। हजका वाजिबातहरू। हजका वाजिबात 7वटा छन्। नंबर 1, मिकातबाट एहराम बाँध्नु। नंबर 2, 9 जिल्हिज्जाको दिन सूर्य अस्ताएसम्म अरफातमा रुक्नु। नंबर 3, 10औं जिल्हिज्जाको रात्रि अर्थात कुर्बानीको रात मुजदलिफामा बिताउनु। नंबर 4, 10 जिल्हिज्जाको दिन मात्र ठुलो शैतान जमरालाई र 11 र 12 जिल्हिज्जाको दिन 3वटै शैतानहरूलाई क्रमशः अल्लाहुम्मा अल्लाहु अकबर भनेर 7-7वटा ढुङ्गा अर्थात कंकरी हान्नु। नंबर 5, 11 र 12 जिल्हिज्जाको राति मिनामा बिताउनु। नंबर 6, पूरा टाउका को कपाल छोटो गराउनु वा जम्मै खौराउनु, तर खौराउनु नै उत्तम हो। नंबर 7, तवाफे वेदा अर्थात अंतिम तवाफ गर्नु। यदि हज को कुनै वाजिब छुट्यो भने त्यस व्यक्तिमाथि दम दिनु अर्थात एउटा जनावरको बलि दिनु अनिवार्य भइहाल्छ। जुन जनावर हरमको सीमामा बलि गरिनुपर्छ र मक्काका गरिबहरूलाई बाँड्नुपर्छ। हाजी स्वयं आफू त्यसमध्ये खान सक्दैन। एहरामको हालतमा वर्जित कार्य गरे बापत दण्ड कफाराहरू। एहरामको हालतमा वर्जित कार्य। नंबर 1, शरीरको कुनै पनि भागबाट बाल झिक्नु, काट्नु वा खौराउनु। नंबर 2, नङ काट्नु। नंबर 3, खुशबु सुगंध लगाउनु। नंबर 4, पुरुष मान्छेले टाउको छोप्नु। नंबर 5, पुरुष मान्छेले सिलेको लुगा लगाउनु र महिलाले हातको पन्जा र नकाब लगाउनु, तर महिलाको वरिपरि अजनबी मान्छेहरू भएको अवस्थामा पूर्ण रूपले पर्दा गर्नु अनिवार्य छ। यदि माथिका उल्लेखित 5 वर्जित कार्यहरूमध्ये कुनै बिर्सेर अथवा गल्तीले भइहालोस् भने उसमाथि कुनै दण्ड प्रायश्चित छैन र यदि जानी जानी उक्त कार्यहरूमध्ये कुनै कार्य गरियो भने उसमाथि दण्ड छ। 3 दिन व्रत बस्ने वा 6 मिस्किनहरू गरिबहरूलाई एक बखतको खाना खुवाउने अथवा दम दिने अर्थात बलि दिने, यी 3 मध्ये एक दण्ड बिहोर्नु अवश्य नै बिहोर्नु पर्छ। नंबर 6, बर्री अर्थात जमीनमा थलमा जनावर को शिकार गर्नु वा शिकारी को सहायता गर्नु। यसको कफारा त्यसै जनावर बमोजिम सदका गर्नु हो। नंबर 7, मगनी गर्नु वा गराउनु, बिहे गर्नु वा गराउनु। यसको कफारा मात्र दुआ र इस्तिगफार हो। नंबर 8, आफ्नो श्रीमतीसँग चुम्बन गर्नु। यदि प्रसंग भए छैन भने उसमाथि तौबा र इस्तिगफार छ र यदि स्त्री प्रसंग भइहालोस् भने त यसको प्रायश्चित एउटा गाई वा ऊँट जबाह गरेर मक्काका गरिबहरूमा बाँड्नु पर्नेछ। नंबर 9, श्रीमतीसँग सहवास गर्नु। यदि सहवास 10 जिल्हिज्जाको 4 कार्यहरूमध्ये कुनै 2 कार्य गर्नुभन्दा पहिले नै गरेको भए हज खण्डित भइहाल्छ। हजको बाँकी कार्य पूरा गर्नुपर्नेछ। अघिल्लो वर्ष दोस्रो पटक हज गर्नुपर्छ र एउटा ऊँट वा गाई हरमको सीमामा जबाह गरेर मक्काका गरिबहरूमा बाँड्नु पर्नेछ
र यदि सहवास 10 तारिक को 4 कार्यहरूमध्ये कुनै 2 कार्य गरेपछि गरेको छ भने त उसको हज सही हुनेछ, तर उसलाई ऊँटको कुर्बानी गर्नुपर्नेछ, अर्थात् दम दिनुपर्छ। महिलालाई यदि एहरामको हालतमा, एहरामको अवस्थामा मासिक धर्म आदिको रगत आयो भने ऊ बैतुल्लाहको तवाफ बाहेक हज र उम्राका बाँकी सबै विधिहरू र कार्यहरू पूरा गर्न सक्छिन्। हज र उम्राको विधि। पहिला एहरामको कपडा। हज र उम्राको लागि सबैभन्दा पहिलो कुरो एहरामको कपडा हो। एहरामको कपडा मात्र लोग्ने मान्छेहरूलाई अर्थात् पुरुषहरूलाई आफ्नो साथमा राख्नुपर्छ, जुन एउटा चादर र एउटा लुङ्गीको रूपमा बिना सिलेको हुनेछ। महिलाहरूले जुनसुकै प्रकारको लुगा लगाउन सक्छिन्, यस शर्तका साथ कि जसले पूरा जिउ अर्थात् शरीर छोपोस् र ढिलो पनि होस्, ती सबै जायज छ। यही नै महिलाको एहराम हो र उनीहरूलाई सेतो रङको चुन्नो टाउकोमा अथवा पूरा शरीरमा हाल्नु जरुरी छैन। बरु कुनै पनि प्रकारको रङको चुन्नी वा चादर आफ्नो जिउ छोप्नका लागि प्रयोग गर्न सकिन्छ। जहाजमा चढ्नुभन्दा पहिला नुहाएर लोग्ने मान्छेले आफ्नो क्षमता अनुसार तेल र खुशबु जे पनि होस् लगाएर बिना सिलेको सेतो लुगा लुङ्गी झैँ लगाउने र एउटा सेतो चादर काँधामा हालेर ओढ्ने, तर टाउको खुल्ला राख्ने। र महिलाहरूले पनि नुहाएर सिलेको जुनसुकै किसिमको लुगा लगाउन सक्छिन्, यस शर्तको साथ कि पूरा जिउ छोपेको होस्। अनि मिकात भन्दा केही अगाडि नै जहाजमा सूचना दिइन्छ कि केही समय पश्चात हामी मिकातबाट गुजर्ने छौँ, अनि वजु नगरेकोले वजु गर्ने अथवा पहिलेदेखि वजु गरिराखेका व्यक्तिहरूले 2 रकात सुन्नत पढ्ने। यदि पढ्न सकिन्न भने कुनै दोष छैन। मिकातको सीमामा पुग्ने बित्तिकै नियत गर्दै यो दुआ पढ्ने। नियतको दुआ: लब्बैक अल्लाहुम्मा उम्रतन महिल्ली हैसो हबसतनी। यसपछि यो तलबिया भन्ने: लब्बैक अल्लाहुम्मा लब्बैक, लब्बैक ला शरीका लक लब्बैक, इन्नल हम्दा वन निअमत लका वल मुल्क ला शरीका लक। यो तलबिया बारम्बार निरन्तरताले धेरै भन्दा धेरै पढ्दै रहने र महिलाहरूले मसिनो स्वरमा पढ्नुपर्छ। यदि हाजी जहाजबाट यात्रा गरिरहेछ भने मिकातमा सूचना दिएन भने जिद्दामा एहराम बाँध्यो र नियत गर्यो भने एहराम र नियत सही हुनेछ। काठमाडौँ, दिल्ली अथवा परसम्म जहाज उडेपछि मिकात आउनुभन्दा पहिला न त नियत गर्नुस् न त तलबिया पढ्नुस्। एहरामको लुगा पहिलादेखि लगाएमा कुनै दोष छैन, तर मिकातमा प्रवेश भन्दा पहिला उम्राको नियत गर्नु वा तलबिया पढ्नु ठुलो गल्ती हो, बरु बिदअत हो। बिदअत: इस्लामी विधान विरुद्ध कुनै यस्तो कार्य गर्नु जुन रसुल सल्लल्लाहु अलैहि वसल्लमले गरेका छैनन्, अर्थात् इस्लामीय विधानमा कुनै नौलो कार्य आविष्कार गर्नुलाई नै बिदअत भनिन्छ। र तलबिया त्यस बखतसम्म पढ्नु जबसम्म हरमको नजिक पुगेर बैतुल्लाहलाई हेर्न सकिन्न। अतः बैतुल्लाहलाई हेरेपछि तलबिया पढ्न बन्द गरिदिनुस् र वजु गरेर मात्र हरममा प्रवेश गर्नुपर्छ र पहिला दायाँ खुट्टा भित्र राखी यो दुआ पढ्नुस्: अल्लाहुम्मा सल्ली अला मुहम्मदिन व बारिक वसल्लिम, अल्लाहुम्मा अफ्तह ली अबवाब रहमतिक। यदि फर्ज नमाजको बेला होस् र जमात हुनेवाला होस् भने जमातमा शामिल भएर नमाज पढ्ने, तर यदि जमात भइसकेको होस् भने पहिला फर्ज नमाज पढ्ने अनि त्यसपछि सबभन्दा पहिला काबाको 7 चक्कर परिक्रमा लगाउने। यसलाई तवाफ भनिन्छ। तवाफ आरम्भ गर्नुभन्दा पहिला एहरामको 2 कपडामध्ये माथि ओढेको चादरको बायाँ कुना बायाँ काँधामाथि र दायाँ कुना दायाँ पाखुराको काखीको तलबाट हुँदै बायाँ काँधामाथि हाल्नुस् र अर्को च्यादर जुन लुङ्गी झैँ लगाउनु भएछ त्यसलाई रोक्नका लागि यदि आवश्यक होस् त पेटीको प्रयोग पनि गर्न सकिन्छ। तवाफ कहाँबाट आरम्भ गर्ने? हजरे अस्वद
कालो पत्थर को सामुन्ने पुगेरा हेरने त्यहाँ पहिला कत्था रंग को पट्टी थियो तरा अहिले हजरे अस्वद को ठीक सामुन्ने तपाई को दायाँ हाथ को तरफ एउटा हरियो लंबा ट्यूब लाइट देखिन्छ। त्यो नै तवाफ आरम्भ गर्नु र अन्त गर्नुको सीमा संकेत हो। त्यही बाटा नै तवाफ आरम्भ गर्ने र त्यहाँ यस प्रकार उभिनु कि तपाईको दायाँ पाइला त्यसै लम्बा को सिधाइमा होस् र पेठु मस्जिदे हराम तिर र मुख काबा तिर। तर यदि काबासम्म पुग्न सकिन्छ भनी हजरे अस्वदलाई चुम्ने र भन्ने बिस्मिल्लाह वल्लाहु अकबर र यदि नजिक जान सकिन्न भने दायाँ हातले संकेत गर्ने तर हातलाई चुम्नु हुन्न, किनकि हातले हजरे अस्वदलाई स्पर्श गरेमा मात्र चुम्न सकिन्छ। तर स्पर्श नगरेको खण्डमा हातलाई चुम्नु बिदअत हो, जुन अधिकतम हाजीहरूलाई थाहा हुँदैन। अनि अघि हिँडेर चक्र लगाउँदै जाने र जहाँबाट सुरु गरेका थियो त्यही लम्बासम्म आएपछि एक चक्र पूर्ण हुनेछ। यसलाई अरबीमा तवाफ भनिन्छ। एक तवाफमा 7 चक्र लगाउनु पर्छ। तवाफको पहिलो 3 चक्रमा पाइला नजिक नजिक राख्नु पर्छ र कदा हल्लाएर दुल्की चालमा हिँड्नु सुन्नत हो। यदि भीड भएको कारण यस्तो गर्न सकिन्न भने कुनै दोष छैन, बरु भीडमा सामान्य चाल चल्नु नै उचित छ। तवाफका हरेक चक्रका लागि भिन्न अलग दुआ प्रमाणित छैन, जस्तो कि आज गरिन्छ र यसो गरेर सुन्नतको उल्लङ्घन गरिन्छ। बरु कुनै पनि दुआ माग्न सकिन्छ जुन तपाईको लोक र परलोकको लागि लाभदायक होस्। यो नै सुन्नतको तरिका हो, अर्थात रसूल सल्लल्लाहु अलैहि वसल्लम को पद्धति अनुकूल हो। रुकने यमानी काबा को त्यस कुनालाई भन्छन् जुन काबा को चक्र लगाउँदाखेरि हजरे अस्वद भन्दा पहिला आउँछ। अर्थात जब पूरा खाने काबा घुमेर हजरे अस्वद भन्दा पहिलाको कुनासम्म पुग्नुस् त यदि हुन सकोस् भने त्यसलाई हातले स्पर्श गर्नुस्। तर त्यस कुनालाई अथवा त्यसलाई स्पर्श गरेर हातलाई चुम्नु साबित छैन। यदि स्पर्श पनि गर्न सकिन्न भने कुनै फरक छैन, कुनै दोष पाप छैन। अनि अघि बढी जाने र हातले त्यस कुनालाई संकेत इशारा पनि नगर्ने र त्यही कुनादेखि हजरे अस्वद पुग्नेसम्म यो दुआ पढ्ने, रब्बना आतिना फिद दुनिया हसनतौ व फिल आखिरति हसनतौ व क़िना अज़ाबन्नार र यसलाई बारम्बार पढ्ने। जब तवाफको 7 चक्र पूरा भइहालोस् त एहरामको कपडालाई जुन दायाँ काखाको तल थियो त्यसलाई माथि गरिलिने, जस्तो कि चादर ओढिन्छ। अनि 2 रकात सुन्नत पढ्ने। यदि ठाउँ मिलोस् त पढ्नको लागि उत्तम ठाउँ मुकामे इब्राहिम हो। यो ठाउँ बैतुल्लाहको ठीक ढोकाको सामुन्ने लगभग 7-8 मिटरको दूरीमा मानिसको कदभन्दा केही अग्लो सिसामा जुन इब्राहिम अलैहिस्सलामको पाइलाको चिन्ह छ त्यसको पछाडि स्थित छ। यसै ठाउँलाई मुकामे इब्राहिम भनिन्छ। यसै ठाउँमा नमाज पढ्ने। यदि हुलको कारणले यहाँ ठाउँ पाइन्न भने मस्जिदको कुनै ठाउँमा यो 2 रकात नमाज पढ्ने। यसपछि हुन सकोस् त मुल्तजमसित चिम्टेर दुआ गर्ने। आफ्नो दुईटै हात र छातीलाई दीवारमा स्पर्श गराई दुआ गर्ने। यदि छाती स्पर्श गर्न सकिन्न भने मात्र हातलाई स्पर्श गरी दुआ गर्ने। यो नै सुन्नतको तरिका हो। बैतुल्लाहको ढोका र हजरे अस्वदको बीचमा भएको दीवारलाई मुल्तजम भनिन्छ। याद रहोस् कि यस बाहेक काबाको कुनै पनि ठाउँ अथवा पर्दा वा दीवारलाई समातेर दुआ गर्नु प्रमाणित छैन, बरु यो अवैधानिक कार्य हो। यदि भीडको कारणले मुल्तजमलाई पनि समात्न सकिन्न भने कुनै फरक छैन। अनि यसपछि जमजमको पानी जुन कि ग्यालनहरूमा भरेर राखिएको हुन्छ बसेर काबातिर मुख गरेर पेटभरि जमजमको पानी खानुस् र दुआ गरेर जमजम जुन इच्छा पूर्तिको लागि खाइन्छ त्यो इच्छा अवश्य पूर्ण हुन्छ। यो सही हदीसबाट प्रमाणित छ, जस्तो कि रसूल सल्लल्लाहु अलैहि वसल्लम को फरमान छ, जमजम को पानी जुन इच्छाले खाइन्छ सो अवश्य पूर्ण हुनेछ। मुस्नद अहमद इरवाउल गलील सही हदीस नंबर 1123। र यो पानी
खानेहरूको लागि भोजन पनि हो। यो पानी खाए पश्चात भोजन को आवश्यकता पर्दैन। जस्तो कि रसूल सल्लल्लाहु अलैहि वसल्लम को फरमान छ, यस संसारको सबैभन्दा सर्वश्रेष्ठ पानी जमजम हो, जुन खानेहरूको लागि भोजन हो र बिरामीहरूको लागि औषधि। तबरानी, इब्न हिब्बान, अल जामे उस सगीर, अत-तरगीब व तरहीब। र अब हजरे अस्वदलाई आफ्नो पेट्युको पछाडि गर्नुस् र सोझो हिँड्नुस् त मस्जिदे हरमबाट हुँदै सफा पहाडसम्म पुगिन्छ र सफाको नजिक पुगेर भन्ने, इन्न सफा वल मरवत मिन शआइरिल्लाह। अनि यो भनोस्, अब्दउ बिमा बद अल्लाहु बिही। यो दोस्रो दुआ मात्र सही को पहिलो चोटीमा पढ्नु पर्ने छ। अनि सफामाथि चढ्ने र किब्लातिर मुख गरेर 3 पटक भन्ने, अल्लाहु अक्बर अल्लाहु अक्बर अल्लाहु अक्बर। अनि फेरि भन्ने, ला इलाहा इल्लल्लाहु वहदहु ला शरीका लहु लहुल मुल्कु व लहुल हम्दु व हुवा अला कुल्लि शैइन कदीर। ला इलाहा इल्लल्लाहु वहदहु अंजज़ा अब्दुहु व नसरा अंजज़ा वअदहु व नसरा अब्दहु व हज़मल अहज़ाब वहदहु। यी दुआहरू केही छिन बारम्बार पढ्ने, फेरि मरवा पहाडतिर जाने। सफा र मरवाको बीचमा कुनै पनि दुआ पढ्दै रहने। सफा र मरवाको बीचको हिँडाइलाई सही भनिन्छ। सही गर्दै रब्बिगफिर वरहम इन्नका अन्तल अअज्जुल अकरम भन्नु उत्तम र प्रमाणित छ। मरवातिर हिँड्दाखेरि अलि पर गएपछि दायाँ बायाँतिरका खम्बाहरूमा हरियो पेन्टले रङ्गेको देखिन्छ र माथि हरियो बत्तीहरू लागेका छन् र सोही प्रकारको अगाडि पनि बनेको देखिन्छ। यी दुवैको बीचमा अलि तेज गतिमा हिँड्नुपर्छ। यो लोग्ने मान्छेको लागि मात्र छ, महिलाहरूलाई यसो गर्नुहुन्न। र सही गर्दाखेरि एहरामले काँधाहरूलाई छोपिराख्ने, काँधालाई खुल्ला राख्नु अवैधानिक हो। मरवा पहाडमाथि पुगेर ठीक सफा पहाड जस्तै दुआ पढ्ने र त्यही विधिले गर्ने। सफादेखि मरवासम्म पुगेपछि 1 चक्र पुरा हुन्छ। अब फेरि मरवाबाट त्यही तरिकाले सफासम्म आउने, यो दोस्रो चक्र पुरा भयो। यस प्रकार 7औं चक्कर मरवामा पुरा गर्ने। अब मरवाबाट बाहिर निस्केर कपाल कटाउने अथवा खौराउने र महिलाले आफ्नो औलाको 1 गाँठो बराबर, 1 पोर बराबर, 1 टुप्पो बराबर कपाल आफ्नो कुनै चुल्टो अर्थात लटबाट कटाओस्। यति गर्नाले अब उम्रा पूरा भयो र अब एहरामको बन्देजबाट फुर्सद भयो। अब एहराम खोलिदिनु र सिलेको लुगा लगाउनु, खुशबु र तेल लगाउनु। यस प्रकार एहराम पछिका समस्त प्रतिबन्धहरू समाप्त भए, जुन कि एहरामको हालतमा जायज थिएन। अब मक्कामा बसेसम्म तवाफ धेरै गर्नुपर्छ। यो क्रिया अल्लाहलाई धेरै मन पर्छ। यो तवाफको प्रक्रिया सकेसम्म 7 जिल्हिज्जासम्म गर्ने र यो उम्रा पश्चातको तवाफलाई नफिली तवाफ भनिन्छ। यसको साथमा सही गर्नुहुन्न र 8 जिल्हिज्जादेखि हजको प्रक्रिया आरम्भ हुन्छ। जमरा शैतानलाई ढुङ्गा हान्ने तरिका। ढुङ्गा हान्ने तरिका यो हो कि ढुङ्गा दायाँ हातमा लिने र शैतान जसलाई अब दीवार जस्तो पिल्लरको रूपमा देखिन्छ लाई बिस्मिल्लाह अल्लाहु अक्बर भनेर हान्ने। जुन गोल आकारको आकारमा बनेको छ त्यसभित्र ढुङ्गा खस्नु जरुरी छ। हान्दाखेरि दायाँ हात मिनातिर र बायाँ हात काबातिर र मुख शैतानतिर होस्। पहिलो र दोस्रो शैतानलाई ढुङ्गा हानेपछि किब्लातिर मुख गरेर शैतानदेखि केही पर सरेर दुआ गर्नुस्, क्षमा याचनाको दुआ गर्नुस्। अनि तेस्रो ठुलो शैतानलाई ढुङ्गा हान्नुस्। तर ठुलो शैतानलाई ढुङ्गा हानेपछि अघि बढी जाने अर्थात दुआ गर्नुहुन्न। हजका 5 दिनहरू। पहिलो दिन 8 जिल्हिज्जाको दिन बिहान सबेरै
आफ्नो डेरा बाटा नुहाएरा लोग्ने मान्छेले आफ्नो क्षमता अनुसार सुगन्ध अथवा तेल जे प्राप्त होस् लगाएर इहरामको लुगा लगाउने र महिलाहरूले पनि नुहाएर जुनसुकै सिलेको लुगा लगाउने र भन्ने अल्लाहुम्मा लब्बैक हज्जन र नास्ताको समयदेखि लिएर जवाल मध्याह्न भन्दा पहिले नै मिनामा पुगिहाल्ने। मिनामा जोहर असर मगरिब इशा र फजरको नमाज आफ्नो आफ्नो समयमा कसर गरेर अर्थात् 4 रकात भएको नमाजलाई 2-2 रकात पढ्ने। तर मगरिब र फजरको नमाजमा कसर हुँदैन किनकि यी नमाजहरू 4 रकात छैनन्। यदि कुनै जरुरी कार्यका लागि मक्का आउनु परोस् भने सो कार्य गरी फर्केर आई राति मिनामा नै बिताउने। दोस्रो दिन 9 जिलहिज्जाको दिन सूर्य उदयपछि जोहरको समय आउनु भन्दा पहिला नै मिनाबाट अरफातको मैदानमा हज हुने ठाउँ पुगिहाल्ने। त्यहाँ हाजी एक अजानको र 2 एकामतको साथ जोहरको समयमा जोहर र असर कसर गरेर एक साथ पढ्नुपर्छ। तर दुवैको लागि अलग अलग इकामत भन्नुपर्छ। यो क्रियालाई अरबीमा जमा तकदीम मअल कसर भनिन्छ। अनि सूर्य अस्ताएको बेलासम्म हाजीको लागि मसनुन छ कि ऊ अल्लाहसित दुआ गरोस्, त्यसको गुणगान गरोस्। कुरानको पाठ पनि गर्न सकिन्छ तर दुआ गर्नु नै अति उत्तम छ। यो अरफातको दिनको श्रेष्ठता पूरा सालको दिनमाथि प्रमाणित छ। यसै दिन अल्लाह संसार या आकाशमा आएर भन्छन्, हे फरिस्ताहरू तिमीहरू साक्षी रह, यी मेरा भक्तहरू यदि मात्र मेरो प्रसन्नता पाउनको लागि यहाँ जम्मा भएछन् भने म यिनीहरूलाई दोष मुक्त गर्दछु। यसले गर्दा यस अरफातको मैदानमा अल्लाहसित रोई रोई दुआ गर्नुपर्छ, आफ्नो पापहरूको क्षमा याचना गर्नुपर्छ। यदि कुनै मान्छे यस दिन अरफातको मैदानमा पुग्यो र पाप मुक्त भएर फर्केन भने त्यसभन्दा अभागा यस संसारमा कुनै अरू प्राणी छैन। दुआ गर्दाखेरि किब्लातिर मुख गर्नु उचित छ, तर जबले रहमत जसको असल नाम जबले अरफात हो त्यसतर्फ मुख गरेर दुआ गर्नु उचित छैन, बरु यो बिदअत हो। र साथै यो पनि ज्ञान रहोस् कि हाजीको लागि 9 जिलहिज्जाको रोजा बस्नु मनाही छ। अरना भनेको मैदान जसलाई अरबीमा वादी अरना भनिन्छ त्यो अरफातको सीमाभित्र आउँदैन, तसर्थ जोहर र असरको नमाज यदि कसैले यसै अरना भनेको मैदानमा पढेछ भने यस पश्चात त्यहाँ रुक्नु ठिक छैन, बरु अरफातको सीमाभित्र गई बसोस्। र यस्तै जबले रहमतमाथि चढ्नु पनि ठिक छैन। यस्ता कार्यहरूबाट हाजीलाई बाँच्नु जरुरी छ र यस दिन यो दुआ पढ्नु पहिलाका नबीहरू र पीर रसूल मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम को सुन्नत हो। ला इलाहा इल्लल्लाहु वहदहु ला शरीका लहु लहुल मुल्कु व लहुल हम्दु व हुवा अला कुल्लि शैइन कदीर। लेट हुनेहरूले यदि 10 जिलहिज्जाको फजरको समय आउनु भन्दा पहिला नै अरफातको मैदानमा पुगी हालुन भने उनको विधि पूरा भइहाल्नेछ र हज भइहाल्छ। र सूर्य अस्ताएपछि मगरिबको नमाज नपढ्नुस्, बरु अरफातबाट मुजदलिफाका लागि हिँडिहाल्ने र मुजदलिफाको मस्जिद अल मशअरुल हराम को नजिक जता पनि डेरा हाल्ने र त्यहाँ पनि हाजी एक अजान र 2 छुट्टा छुट्टै एकामतको साथ मगरिब र इशाको नमाज जमा गरेर कसरको साथ पढ्ने, अर्थात् मगरिब 3 रकात र इशा 2 रकात गरेर पढ्ने। यसलाई जमा ताखिरमा अल कसर भनिन्छ। अनि फजरको समय आउनेसम्म आराम गर्ने अर्थात् विश्राम गर्ने नै उचित छ। कंकरीहरू मुजदलिफाबाट टिप्नु प्रमाणित छैन, बरु राति विश्राम गरे पश्चात अल्लाहको गुणगान गर्ने र धेरै जिक्रो अस्कार गर्ने र यस्तै बिहानै समयमा फजरको नमाज पढी धेरै भन्दा धेरै अल्लाहको गुणगान गर्ने। अनि एकदम उज्यालो भएपछि सूर्य उदाउनु भन्दा पहिला मिनाको लागि हिँड्ने र बाटोमा अथवा मिनामा जहाँबाट पनि 7 वटा कंकरी लिने, जसबाट 10 जिलहिज्जाको दिन ठुलो शैतानलाई हान्नु छ।
ढुङ्गाहरू चनाको गोडी बराबर अथवा त्यसभन्दा अलि ठुलो हुनुपर्छ र यी कङ्करीहरूलाई धुनु पर्दैन, त्यसलाई धुनु बिदात हो र 3 वटै दिनको ढुङ्गा एकै दिन लिनु पनि साबित छैन। तेस्रो दिन 10 जिल्हिज्जाको दिन प्रत्येक हाजीलाई 4 वटा महत्त्वपूर्ण कार्य गर्नु जरुरी छ। नम्बर 1 ठुलो शैतानलाई ढुङ्गा हान्नु, नम्बर 2 कुर्बानी गर्नु, नम्बर 3 कपाल छोटो गराउनु वा खौराउनु, नम्बर 4 तवाफे इफाजा अर्थात् तवाफे जियारा गर्नु। यसमा सबभन्दा पहिला काम ठुलो शैतानलाई एक एक गरेर 7 ढुङ्गाहरू अल्लाहु अकबर भनेर हान्नु। याद रहोस् कि 10 जिल्हिज्जाको दिन मात्र ठुलो शैतान जुन मुजदलिफादेखि मिना आउँदाखेरि पहिलो र दोस्रोलाई छाडी तेस्रो शैतान हो र जुन मक्कादेखि नजिक छ त्यसैले मात्र हान्नु छ र त्यसलाई ढुङ्गा हान्ने समय सूर्य उदय भएदेखि जवालसम्म हो, तर हुल भएको अवस्थामा जवाल पश्चात पनि हान्नु जायज छ। यसपछि तलबिया बन्द गरिदिने र यसपछि कुर्बानी गर्ने र यसपछि कपाल छोटो गराउने अथवा खौराउने। यति गरेपछि हाजीलाई तहल्लुल अव्वल अर्थात् प्रारम्भिक हिल्लत शुद्धता प्राप्त भयो। अब हाजीको लागि आफ्नो स्वास्नी बाहेक हरेक वस्तु हलाल भयो। यी सबै कार्य क्रमशः गर्नु राम्रो हो, तर अघि पछि भएमा कुनै दोष छैन। यसपछि तवाफे इफाजा गर्ने। तवाफे इफाजा गरेपछि इहरामको पूरा बन्देज समाप्त भयो र अब आफ्नो श्रीमती पनि हलाल भयो अर्थात् श्रीमतीसँग सम्भोग पनि हलाल भयो। तवाफे इफाजा यदि त्यसै दिन गर्न सकिन्न भने कुनै दोष छैन, बरु हरममा धेरै हुल होस् भने 10 जिल्हिज्जाको दिन तवाफ नगरिकन अर्को दिन गर्नु नै उचित छ, किनकि अल्लाहको भनाइ छ आफूलाई आफै नमार। सुरतुल बकरा श्लोक नम्बर 195 र सुरतुल निसा श्लोक नम्बर 29 र अर्को ठाउँमा अल्लाहको भनाइ छ अल्लाह तिम्रो निम्ति सुविधा चाहन्छ, कठोरता चाहँदैन। सुरतुल बकरा श्लोक नम्बर 185। यसले गर्दा जसमा तपाईको सुविधा होस् त्यसै गर्नुस् र त्यही गर्नु नै उचित हो। त्यसै दिन तवाफे इफाजा गर्नु अनिवार्य छैन, यो नै विद्वानहरूको कथन हो। कुर्बानी गर्ने ठाउँमा बाख्रा, दुम्बा, गोरु र ऊँट धेरै मात्रामा बिक्छन्। तिनलाई किनेर स्वयं जबह गर्न सकिन्छ अथवा बैंकमा पैसा जम्मा गराई त्यसको मार्फत कुर्बानी गराइन सकिन्छ। यसको लागि सऊदी सरकारले अल राजी बैंकलाई र तन्मिया बैंकलाई अनुमति दिएको छ, जुन हाजीहरूको कुर्बानी गराउने काम गर्छन्। अल राजी बैंक हरमको छेउमै स्थित छ, त्यसैमा आफ्नो कुर्बानीको रुपैयाँ जम्मा गराउनु अति उचित छ। यसबाहेक कसैलाई दिनु उचित छैन, किनकि बैंकले जायज तरिकाले शुद्धताको साथ तपाईको कुर्बानी गर्छ र छाला र मासुको सुउपयोग पनि गर्छ। जसरी गरिब मुसलमानहरूलाई त्यो मासु विमानद्वारा पठाइन्छ र यसो गरेमा तपाईलाई कुर्बानीको झन्झटबाट फुर्सद भइहाल्छ र यदि तपाईले त्यसै दिन तवाफे इफाजा गर्नु भएछ भने अब नुहाएर सफा सुग्घर लुगा लगाई मिनातर्फ प्रस्थान गर्नुस् र यदि तवाफे इफाजा गर्नु भए छैन तैपनि नुहाएर सफा सुग्घर सिलेको लुगा लगाई मिनामा नै राति बिताउनु पर्छ र अर्को दिन तवाफे जियारत गर्नको लागि मक्का गई तवाफे जियारत गर्नुपर्छ। चौथो दिन 11 जिल्हिज्जाको रात मिनामा बिताउनु जरुरी छ र जवाल मध्याह्नपछि 3 वटै शैतानहरूलाई अल्लाहु अकबर भनेर क्रमशः प्रत्येक शैतानलाई एक एक गरी 7 कंकरीहरू हान्नुपर्छ र याद रहोस् कि सानो र माइलो शैतानलाई कंकरी मारेर मात्र दुआ गर्नु उचित छ। अब जसले तवाफे इफाजा गरेका छैनन् तिनीहरू तवाफ गर्नको लागि मक्का गई तवाफ गरी फेरि मिना आउन्। जुन हाजीलाई कंकरीको गन्तीमा शक अथवा शंका भइहालोस् त जुन गन्तीमाथि विश्वास होस् उसैले आधार मानी बाँकीको गन्ती पूरा गरोस्। पाँचौं दिन 12 जिल्हिज्जाको रात पनि मिनामा बिताउनु जरुरी छ। 11 जिल्हिज्जा जस्तै 3 वटै शैतानलाई कंकरी हान्नुपर्छ। अब यदि कोही मक्का जान चाहन्छ भने ऊ सूर्य अस्ताउनु भन्दा पहिला नै मिनाको सीमाबाट निस्किहालोस् र तवाफे वेदा अन्तिम तवाफ गरी आफ्नो मुलुक जाओस्।
तारा 13 जिल्हिज्जा को राति बिताउनु र कंकरी हान्नु उत्तम छ। यदि कसैले 13 जिल्हिज्जा को राति पनि मिनामा बितायो भने 11 र 12 जिल्हिज्जा झै तीनवटै शैतानलाई कंकरी हान्नु पर्छ। मक्कालाई छोड्ने बखत तवाफे वेदा गर्नु पुरुषले बिना कुनै कारण यसलाई छाडेमा दम दिनुपर्छ अर्थात् बाख्रा जबा गरेर बाट्नुपर्छ। मासिक धर्म आदि हुने महिलाहरूले तवाफे वेदा गर्ने छैनन्। जियारते मदीना यो कार्य गरे पश्चात तपाईको हज पूर्ण भयो। अब तपाईको हजमा कुनै कमी कोताही छैन। अब यस पश्चात हाजीहरू मदीनाको जियारतको लागि मदीना जान्छन्। त्यहाँ गरिने र नगरिने केही कार्यहरूको यहाँ वर्णन गर्न लागेको छु। मदीनाको जियारतको सम्बन्धमा यो कुरो राम्ररी बुझ्नु पर्ने छ कि हजको सम्पूर्ण कार्यक्रम मक्कामा नै पूर्ण भइहाल्छ। तर जुन व्यक्तिलाई अल्लाहले हज जस्तो महान अवसर प्रदान गर्यो भने ऊ व्यक्ति मदीनाको जियारतबाट किन वञ्चित रहोस्, जसमा कि अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लमको मस्जिद स्थित छ, जसलाई मस्जिदे नबवी भनिन्छ। मिनामा 12 अथवा 13 जिल्हिज्जा को दिन जवाल पछि ढुङ्गा हाने पश्चात हजको सम्पूर्ण कार्यक्रम पूरा भयो। अब जसलाई घर फर्किनु छ फर्कन सक्छ र जसलाई मदीना जानु छ जान सक्छ। र मस्जिदे नबवीमा 40 वखतको नमाज पढ्नुको रिवायत मिथ्या र झुटो हो। तसर्थ जति वखतको नमाज त्यहाँ पढ्नु अवसर मिलोस् पढ्नुस्, कुनै बन्देज छैन। मदीनामा मस्जिदे सबआ 7 मस्जिदहरू र मस्जिदे किब्लतैन आदिको दर्शनको कुनै प्रमाण छैन र न त त्यसमा नमाज पढेमा अरू मस्जिद भन्दा धेरै पुण्यको कुनै प्रमाण छ। बरु मदीनामा मस्जिदे कुबामा जानु र त्यसमा 2 रकात नमाज पढ्नुको सवाब पुण्य 1 उम्राको बराबर छ। र यस्तै बकी र उहुदको कब्रिस्तानलाई दर्शनको नियतले जानु साबित छ। तर यहाँ गएर शरई दुआ वैधानिक दुआ मात्र पढ्नु पर्छ, जुन यो हो अस्सलामु अलैकुम या अहली दियारी मिनल मुमिनीन वल मुस्लिमीन व इन्ना इंशाअल्लाहु बिकुम लाहिकून नसअलुल्लाह लना वलकुम अल आफिया। यदि मदीनाबाट मक्का फर्कनुस् भने त मदीनाबाट लगभग 14 किलोमिटरको दूरीमा जुलहुलैफा, जसलाई आज भोलि बियारे अली भनिन्छ, त्यहाँको मस्जिदमा एहराम बाँधेर 2 रकात नफिल पढ्नुमा कुनै दोष छैन। बरु यसै नै गर्नु पर्छ र मक्का पुगी उम्रा गर्नु नै उत्तम हो। मक्कामा गारे हिरा, गारे सौर, मस्जिद बिलाल र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम को जन्मिने ठाउँ जन्मभूमि को खोजी गर्नु र दर्शन गर्नु यसको कुनै सबूत छैन। यसर्थ यसको लागि आफ्नो बहुमूल्य समय नष्ट नगर्नु होला। यस पुस्तिकामा वर्णन गरिएका विधिहरू बमोजिम हज र उम्रा गरेमा तपाईको हज र उम्रा शुद्धताको साथ रसूल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति अनुकूल पूर्ण भयो। अल्लाह सबैको हज र उम्रालाई कबूल गरून्। अन्तमा म अल्लाहसित प्रार्थना गर्दछु कि अल्लाह तपाईं सबैको हज कबूल गरून् र तपाईहरू हज गर्दाखेरि र अरफातको मैदानमा दुआ गर्दाखेरि म सेवकलाई नबिर्सनु होला। अल्लाह हामी सबैलाई हज गर्ने तौफिक देउन् र हाम्रो हजलाई कबूल गरी स्वर्गमा हामीहरूलाई मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम र उहाँका साथीहरूको साथ स्थान प्रदान गरून्। आमीन।